म एकछिन टोइलेट गर्न आउँछु है। ए रुक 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 म जान्छु सुरुमा। ए छोरा चाँडो गर्नु। हे बाबा एकछिन टाइम लाग्छ क्या। हत्तेरिका चाँडो गर्नु भने यहाँ पिछा भइसक्यो। हे बाबा तपाईँ बाहिर कतै जानु न क्या। अब कहाँ जानु त बाहिर अहिले फेरि। ए बुढा मासुमा पानी हालिदिनु न है। बाबा हिजो मासुमा केही गडबड थियो है। के थियो र त्यस्तो। खै नुन अलिकति धेरै थियो है। हो र तपाईँले हिजो खानु भएन है। हिजो खानै मन लागेन मलाई। तर हिजो नुन अलिकति धेरै थियो क्या। जब मासुमा नुन बढी भएर के भयो त हौ। फेरि किनेर खानु नि। के रे त शाकाहारीलाई के थाहा एक किलो मासुको महत्व कति हुन्छ। एउटा कुखुराको ज्यानको बलिदान हुन्छ एक किलो मासु। हरेक नन भेजिटेरियनको जिब्रोको स्वाद हुन्छ एक किलो मासु। त्यही मासु खाइसकेपछि गनाउने गरी आउने पाद हुन्छ एक किलो मासु। भयो भयो बुझे। तर बाबा साँच्ची मासुमा नुन अलिकति बढी थियो क्या। खै सायद होला कसैले न कसैले पक्कै नुन थपेको होला क्या। हिजो मलाई एकदम धेरै पिसाब लागेको थियो अनि म फेरि टोइलेट गएको थिएँ अनि मासु कुकरमा हालेर मम्मी पसल जानुभयो। तब किचनमा को थियो। त्यहाँ को थियो। म थिएँ। तपाईँ हुनुहुन्थ्यो। म थिएँ। तपाईँ हुनुहुन्थ्यो। को थियो को थियो। अरे को थियो। तेरो बाउ। मेरो बाउ थियो। मासुमा तपाईँले नुन थप्नु भयो अनि त्यही मासु हामीले खानु पर्यो। खानु पर्यो। तेरो बाउ पागल होस्। होइन अनि एउटा मासुको कुरोमा कति डिस्कस गरे क्या। त नगर साला भेजिटेरियन। तिमीहरूले गरेर हामीले नाना थरी सब्जी खानु परिरहेको छ। मैले के गरेर। तिमीहरूले त होला नि यो नाना थरी सब्जीको खोज गरेको। अब मासु त खाँदैनौ। दिनदिनै नयाँ नयाँ सब्जीको आविष्कार गरौ। घिरौला अरे यार कसले खान्छ क्या घिरौला। साला नामको अगाडि नै घी छ। घीबाट घिन। खुब तिमीहरू मासु खाएर चाहिँ खुब राम्रो काम गर्छौ। बाबा तर साँच्ची हो क्या नुन अलिकति बढी थियो। ए भयो त एकचोटि नुन बढी भएर के भयो त अर्कोचोटि कम भएको खानु। देख्नु भयो अङ्कल अहिले मासु नखाएको भए यत्रो डिस्कसनै हुँदैन थियो नि। मलाई कति आनन्द छ हेर्नु त। मासु खाँदिन पनि खुवाउँदिन पनि। मासु खुवाउँदैनस् पनि। पछि बुढीलाई। बुढी पनि भेजिटेरियन खोज्छु भनेपछि बुढीलाई पनि मासु खुवाउँदैनस्। खुवाउँदिन। अब ए भ्याउ त प्लास्टिकको हो। तर बाबा मम्मीले सधैँ मासु मिठो पकाउनु हुन्थ्यो क्या। यसपालि चाहिँ के भएछ। मासु त तेरो एक्स मम्मीले मिठो पकाउँथे। एक्स मम्मी रे। तेरो एक्स आन्टी। मेरो एक्स आन्टी रे। को फेरि। अबे मेरो एक्स गर्लफ्रेन्ड। ए साह्रै मिठो बनाउँथे। अलिकति हर्दी अलिकति मसला अलिकति नुन दिदीवटा थुन। केही पनि होइन। अनि अझ त्यो थलललल हल्लिने बोसो। ओहो अङ्कल के को। अबे खसीको। अङ्कल तपाईँको ब्रेकअप चाहिँ कसरी भयो। भयो याद नगर भन्नु न के। धेरै समय अगाडिको कुरा हो। त्यो रात बिजुली चम्किरहेको थियो। ए अङ्कल बुझे क्या बुझे। बिजुली चम्किरहेको थियो त्यसपछि के भयो। त्यो रात पानी पनि परिरहेको थियो। पानी परिरहेको थियो। अनि हामी दुईजना खाटमा थियौँ। अनि अनि बिस्तारे मुखा स्वाद ओष्ट चुम्बती रस मातृका उद्रमयती विनिमय प्रगमन प्रवसती हुन लागेको थियो। के भने त। अबे किस गर्न लागेका थिए। ए अनि के भयो। अनि उसले चिङ्गम चबाइरहेकी थिए। अनि बिस्तारे त्यो चिङ्गम मैले आफ्नो मुखमा लिएँ। अनि अनि मैले त चिङ्गम चबाउन खोजेँ तर निकै कमलो थियो। चिङ्गम त यस्तो हुँदैन। अनि मैले सोधेँ माया यो चिङ्गम त पक्कै पनि होइन के हो यो। अनि त्यो आन्टीले के भन्नुभयो। अनि उसले लजाउँदै भनी खकार। अनि त्यसपछि ब्रेकअप भयो। खत्रै रहेछ अङ्कल खत्रै। ए अनि साँच्ची तेरो रि एक्जाम कस्तो भयो। भा यसपालि त राम्रो भयो। होइन के चलाउँछौ है जतिखेर पनि। अङ्कल इन्स्टाग्राम चलाएको क्या। तपाईँ चलाउनुहुन्न। हामी एक किलो दुई किलो भन्दा कमको सामान चलाउँदैनौँ। मतलब त्यो एक ग्राम दुई ग्रामको सामान चलाउँदिन भने। तैँले मलाई फलो गराएको छ इन्स्टाग्राममा। आइडी भन् त। फलो गर्छु पोखरेल डट कुशल। तेरो नाम त अबिरे होइन र। ए अबिरे त नवारनको नाम हो क्या। असली नाम कुशल हो। ए तेरो पनि होला त नवारनको नाम। छैन छैन कहाँ हुन्छ। मेरो त एउटै हो क्या नाम। भन्न के हो र। छैन क्या कहाँ हुन्छ। चाँडो भन् के हो। छोलेन्द्र कुमार। जुन गोरुको सिङ छैन त्यसकै नाम तिखे। बाबा अनि साँच्ची हिजो तपाईँ कहाँ जानुभयो पिसाब गर्न। टोइलेटमा त म थिएँ। होइन होइन कहीँ गइन रोकेर बसे। कहाँ त्यत्रो बेर मान्छेले रोक्नै सक्दैन नि। कहाँ जानुभयो भन्नु न। होइन होइन साँच्ची कहीँ पनि गइन। तैँले मासुमा नुन धेर भयो भन्दै थिइस होइन। तर यो दुइटा कुरामा लिङ्क चाहिँ के छ र। बाबा कतै तपाईँले कुकरमा अङ्कल दाल त असली हो नि कि पहेँलो अर्कै हो। मतलब अङ्कल त्यही के। झोलम प्रणाली मलद्वारम छेरपाटम विशिष्ट स्वादम।